अहिले बालुखोलाको मुहान चाहिँ यस्तो रहेछ। जनश्रमदानबाट र विभिन्न दाताहरूको सहायताबाट निर्माण गरिएको यति बेला ट्याङ्कीमा यति बेला हामी आइपुगेका छौँ। तानिरहँदाखेरि लाखौँको चाहिँ बिलहरू उठ्ने गर्थ्यो, 50 लाख भन्दा पनि बढीको बिलहरू उठ्ने गरेको थियो होइन। त्यहाँबाट तरराको जुन धरान र तरराको जङ्गल छ जुन त्यो बिचबाट पानी तानिरहँदाखेरि लाखौँको बिलहरू उठ्ने गरेको थियो। त्यति बेला चाहिँ मेयर साहबले जुन खोला नालाबाट पानीहरू जोडिदिनु भएको छ होइन, त्यो जोडिसकेपछि चाहिँ के भएको छ भन्दाखेरि त्यो बिलहरू चाहिँ यति बेला रेस्टमा छ कि, त्यसले गर्दाखेरि चाहिँ यताको खानेपानीले धरानी जनतालाई पुगिरहेको छ। त्यहाँबाट हामीले तानेर ल्याउनु परेको छैन, त्यो राजस्व हामीले यहाँ बचाइरहेका छौँ। त्यो हामी फाइनल्ली यो भालु खोला त्यसै गरी यो सेउ खोलाको यो दोभानमा आइपुगेका छौँ। यो एकदमै भाइरल ढुङ्गा यहाँ हेर्नुहोस् है, यो भाइरल ढुङ्गा पल्टाउनु नि सकिन्छ जस्तो देखिन्छ। पारेदेखि तर हेर्दाखेरि सर पनि हुनुहुन्छ, बसिरहनु भएको छ, फेरि त्यो हामी पाइँदैन। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो जति हाम्रो पानी यो पाइप छ, पाइप यो पाइपमा गएर पनि रहेको पानीलाई चाहिँ यति बेला यो ओभरफ्लो भइरहेको हामी देखिरहेका छौँ। यो पानीलाई यहाँ सबै यो ग्याबिङ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जनश्रमदानबाटै गएको वर्ष यो ट्याङ्कीलाई चाहिँ क्षति नपुर्याओस् भन्नको निमित्त चाहिँ यो ग्याबिङ जाली भरिएको छ। यो ग्याबिङ जाली सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपे श्याम्फु, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, आज धेरै दिन पछाडि, दिन नभनौँ महिनौ पछाडि चाहिँ हामी यति बेला भालु खोला र सेउती खोलाको दोभानमा जाँदैछौँ। यानि कि त्यहाँ विगतमा हर्क साम्पाको अगुवाईमा चाहिँ, मेयर साहबको अगुवाईमा चाहिँ त्यहाँनिर चाहिँ वृहत रूपमा चाहिँ जनसहभागितामा त्यहाँ खानेपानीको मुहान विस्तार गरिएको थियो। पछिल्लो समय यो ओझेलमा परिरहेको छ, यो ओझेलमा परिरहेको यो खानेपानीको मुहानको अवस्था के छ त त्यो देखाउँ भनेर त्यसतर्फ जाँदैछु। आजको भिडियो निकै नै विशेष छ, हाइलाइटमा पनि देखिसक्नु भएको छ, यो भिडियो हेर्नुहोस्। फाइनल्ली दर्शक महानुभाव, हामी यति बेला यो भालु खोला र सेउती खोलाको यो दोभानमा हामी आइपुगेका छौँ र सेउती खोलामा यो बगरमा यति बेला तपाईँहरूले देखिरहनु भएको छ यो पानी एकातिर यता छुटिएको छ भने अर्कोतिर उता ठुलो पानीको चाहिँ नै मूलको हामी देखिरहेका छौँ। र यही नै हो भालु खोलामा एउटा इन्टेक बनेको छ, ऐतिहासिक यो सेउती र भालु खोलाको एउटा इन्टेक बनेको छ यो परिसरमा। यो अत्यन्तै ठुलो जनसहभागितामा यो हप्ताउँ लगाएर चाहिँ यहाँ हामीले खाने पानीको मुहान विस्तार गरेका छौँ। यो एउटा हर्क साम्पाङको अभियान नभएर धरान उपमहानगरपालिकाले निर्माण गरेको, धरान उपमहानगरपालिकाको माताहातबाट चाहिँ सम्पन्न भएको एउटा खानेपानीको मुहान हो यो। दर्शक महानुभाव, यहाँ पानी तपाईँले देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो पानीको स्रोत यहाँ बगिरहेको छ, व्यर्थै रूपमा बगिरहेको छ। यो पानीलाई सदुपयोग गर्नको निमित्त यो पानीलाई हामीले फिल्टरिङ गरेर मानवले पिउन योग्य बनाउन पर्छ भन्ने एउटा पछिल्लो समय धरान उपमहानगरपालिकाले नगर प्रमुख मेयर हर्क साम्पाङ पाइसकेपछि उहाँको कन्सेप्टमा त्यो अभियान चल्यो। त्यो अभियान चल्दै गर्दाखेरि हामी ठ्याक्कै आज धेरै समय पछाडि यो भालु खोलाको यो मुहानमा आइपुगेका छौँ। कलकल यति बेला सेउती खोला र यो भालु खोला मिसिएको पानीको यो स्रोत बगिरहेको छ। हामीले अहिले 30-35 लाख जहाँ चारकोसे झाडीबाट वेल पम्पबाट पम्पिङ गरेर पानी तानेर चाहिँ हामीले धरानेवासीहरूले खाइरहेका थियौँ। त्यहाँ तान्ने जुन पम्पबाट तान्ने बिजुलीको खपत अहिले घटेको छ, गर्लाम गुर्लोमै घटेको छ, खामराङ खुम्रुङै घटेको छ। किनभने हामीले यसरी खोला खोल्सीका सतहका पानी तानेका छौँ, यी सतहको पानीलाई तानेर फिल्टर गरेर
विभिन्न प्रविधि प्रयोग गरेर त्यसलाई शुद्ध पानी बनाएर चाहिँ धराने जनता हामीले पिइरहेका छौँ। यो पिउन लगाउन को लागि यो वातावरण बनाउनु नै हाम्रा नगरपिता मेयर हर्क साम्पाङै हुनुहुन्छ। दशमान बाब, आज महिनौँ महिनौँ पछाडि चाहिँ हामी यति बेला यस स्थानमा आइपुगेका थियौँ छौँ। पोखा खाने पानी योजना भन्दा यता कसैले पनि यहाँको भिडियो सामग्री देखाउन सकिरहेका थियौँ। हामी त्यस्तै व्यस्त अन्य कार्यक्रमहरूमा व्यस्त भएको हुनाले गर्दाखेरि आज आउन सकेका थिएनौँ र आज हामी आइपुगेका छौँ। यति बेला यहाँ नजिकै यति ठुलो एउटा पानीको मूलको बगिरहेको छ भने यहाँ ट्याङ्कीबाट चाहिँ पानी ओभरफ्लो भएर गइरहेको छ। हेर्नुहोस् त दर्शक महानुभाव, र विगतमा हाम्रा नेतृत्व पङ्क्तिहरूले यो खालको एउटा चाहिँ नि योजनाहरू नल्याउँदा हामीले लाखौँ लाख तिर्दै त्यो पनि अभावमाथि अभाव हुँदै जुन चारकोसे झाडीबाट पम्पले तानेको पानी खाइरहेका थियौँ त्यो पनि हामीले अभाव थियो। तर पछिल्लो समय यी पानीहरू चाहिँ सतहबाट ल्याइएका कारणले गर्दाखेरि पम्पिङ गर्न नपर्ने हुनाले अथवा ग्राभिटी फ्लोमा बग्ने भएको हुनाले गर्दाखेरि बिजुलीको आवश्यकता पर्दैन। हो, यो खालको लगभग धेरैवटा खोलाबाट चाहिँ यसरी पानीका मुहानहरू हामीले ल्याएका छौँ। जस्तो यो तामासरी यो भालु खोला र सेउती खोलाबाट भयो, त्यसै गरी सर्दु खर्दु निसाने, त्यसै गरी तामाखाम माछामारा होइन, त्यसै गरी दशमान बाब कोकाको ऐतिहासिक विश्व रेकर्ड राख्न सफल कोकाको खाने पानी योजना खोलाबाट पनि त्यो खाने पानी हामीले ल्याएका थियौँ। दशमानव धेरैवटा खोलाबाट हामीले पानी ल्याएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि पछिल्लो समय धरानमा खाने पानीको अभाव अहिले निकै नै कम भएको छ दशमानव। र अहिले मात्र होइन, योभन्दा गएको सुक्खा महिनामा पनि पानीको अभाव कम थियो भनेर यति बेला धरानीवासीहरू चाहिँ त्यो चाहिँ नि हामीलाई हाम्रै मिडिया मार्फत भन्नुहुन्छ। दशमानव हेर्नुहोस् त यहाँ यो पानी अहिले खोला खोल्सीमा प्रशस्तै रूपमा पानी छन्। ती पानीहरूलाई यति बेला भरपूर रूपमा चाहिँ सदुपयोग गर्ने काम चाहिँ यति बेला भइरहेको छ। हाम्रो यो पाइप तपाईँले देखिरहनु भएको छ, यो पाइपबाट यति बेला यो पुरै पाइपबाट चाहिँ यति बेला पानी गइरहेको छ। यो पानीलाई यति बेला धन्यवाद ट्याङ्कीमा लगेर चाहिँ फिल्टरिङ गर्ने काम भएको छ। त्यहाँ खालि फगत ट्याङ्की मात्र छैन, तपाईँहरूलाई हामीले देखाएका छौँ निकै सुन्दर बेहुली जस्तो एउटा ट्याङ्की त्यहाँ निर्माण गरिएको छ। त्यो ट्याङ्कीमा एड्रेस जहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ दाताहरूबाट चाहिँ निर्माण गरिदिएको जुन एउटा ट्याङ्की छ, त्यो ट्याङ्कीमा चाहिँ फिल्टर सिस्टमको ट्याङ्कीमा यो पानी लगेर फिल्टर गर्ने काम गरिएको छ। सदस्य महानुभाव होइन, अहिले लाखौँ लाख खाने पानीका संरचनाहरू, करोडौँ करोडौँको खाने पानीका संरचनाहरू चाहिँ धरानमा निर्माण भएका छन्। त्यो पनि राज्यको कौडी लगानी बिना, जहाँ दाता हाम्रा श्रमहरूले निर्माण भएका छन् दर्शक महानुभाव। तर यो खालको परिवर्तन, यो खालको विकासले हामीले एक थरी मानिसले चाहिँ हामी देख्न चाहिरहेका छैनौँ। त्यो देखेर पनि हो बनेका छन्, धेरै काम भएका छन् भनेर चाहिँ हामी भन्न सकिरहेका छैनौँ। तर जे छ त्यो कुरा हामीले भन्न सक्नुपर्छ, जे छैन त्यसलाई होइन छैन भन्न सक्नुपर्छ। तर त्यो संस्कारमा हामी छैनौँ भन्ने कुरा पनि हामी यति बेला धरानको जति पनि विकासहरू भएका छन् र मानिसले चाहिँ टिका टिप्पणी गर्दै गर्दाखेरि त्यो देखेका छौँ। हामी संस्कारी भन्नुपर्दछ होइन, जे कुरा छ त्यो कुरालाई हो भन्न पर्दछ, तर त्यो हो भन्न हामीले सकिरहेका छैन। यो पनि जनश्रमदानबाट र विभिन्न दाताहरूको सहायताबाट निर्माण गरिएको यति बेला ट्याङ्कीमा यति बेला हामी आइपुगेका छौँ। यो ऐतिहासिक ट्याङ्की इन्टेकमा आउँदै गर्दा निकै नै मन खुसी पनि भएको छ। धेरै समय पछाडि आउँदा यहाँबाट मात्रै होइन, ओभरफ्लो यहाँबाट पनि भएको छ। हेर्नुहोस् है दर्शकहरु, र यहाँ नोटिस पनि गरिएको छ, कृपया फोहोर नगरी दिनुहोला
धरान खाने पानी बोर्ड भनेर लेखिएको छ, यहाँ नोटिस पनि गरिएको रहेछ यहाँ, र साथसाथै यहाँ पानी प्रशस्तै मात्रामा आएका छन्। लगभग यहाँ हामी देख्न सक्छौँ लगभग 4 पाइपबाट चाहिँ यो इन्टेकमा चाहिँ हामीले पानी ल्याउन सफल भएका रहेछन्। हेर्नुहोस् त यो पानी अहिले ओभरफ्लो भइरहेको छ, बाँकी अटी नटी पानी गइरहेको छ। हामीले यो ठ्याक्कै यो भालु खोलाको मुहानबाट हामीले एउटा मुहानबाट हामीले ल्याएका छौँ भनेदेखि यो सेउतीको मुहानबाट अर्को मुहान हामी ल्याएका छौँ। र यो तपाईँले देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ नि, यो देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजारौँ हजार मानिसहरू चाहिँ दिनमा आएर चाहिँ गिटी कुट्ने स्थान पनि हो दर्शक महानुभाव। हाम्रा हरपलको अपडेटका हाम्रा प्रोभाइडर हुनुहुन्छ, यति बेला यो भालु खोलाको मुहान हेर्नको लागि अपडेट दिनको लागि यति बेला उहाँ आउनु भएको छ। धेरै दिन पछाडि आउँदा कस्तो लाग्यो? विगतमा हजार पटक हामीले क्यामेरा लगाएको यो। म अशोक विश्वकर्मा, हरपलको अपडेट मेरो युट्युब च्यानल छ, र पछिल्लो समय हामी जुन श्रम अभियानबाट यो सुचारु भएको थियो यो भालु खोलाबाट मुहान जोड्ने काम होइन, त्यसको अपडेट दिनको लागि भनेर हामी यति बेला आइपुगेका छौँ। एकदमै रमाइलो लागिरहेको छ, यो हरियाली वन जङ्गल छ यहाँ होइन, त्यसै गरी यो खोलाको पानी छ, यो इन्टेकबाट निस्केको पानीको आवाजहरू सुन्दा एकदमै रमाइलो लागिरहेको छ। पक्कै पनि धेरै दिन पछाडि हामी आएका छौँ होइन, पहिलाका सम्झनाहरू अलिकति बताइदिनुहोस् न। तपाईँले पटक पटक यहाँ आएर चाहिँ रिपोर्टिङ गर्नुभएको छ, त्यति बेलाको माहौल त्यति बेला कस्तो थियो? पक्कै पनि दाइ, त्यति बेलाको माहौल भन्नुपर्दाखेरि एकदमै राम्रो थियो। जब मेयर साहबले निर्वाचित भइसकेपछि उहाँले श्रम अभियान सुरु गर्नुभएको थियो, त्यो श्रम अभियान अन्तर्गत भालु खोलाबाट पनि यो 15 र 8 चाहिँ खानेपानी पुगोस् भन्ने उद्देश्यका साथमा चाहिँ उहाँले यहाँबाट पनि पानी लानुपर्छ भनेर चाहिँ श्रम अभियान यहाँ पनि सुरु गर्नुभएको थियो। र त्यति बेला एकदमै वृहत रूपमा श्रमदाताहरू आएर यो श्रम अभियानलाई सफल पार्नुभएको थियो र यो इन्टेक बनाउनु भएको थियो। र त्यसै गरी यहाँ हामीले यतापट्टि एउटा पोखरी खनिएको थियो, त्यति बेला चाहिँ श्रम अभियान गरेर श्रमदान गरेर चाहिँ खट्नुभएका जुन थकित महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ एकछिन भए पनि रिफ्रेसमेन्ट होस् भनेर चाहिँ यहाँ एउटा पोखरी पनि बनाइएको थियो। त्यसमा पौडी खेल्ने लगायतका रमाइलो नाचगान गर्ने कार्यक्रमहरू त्यति बेला भइरहेको थियो। पक्कै पनि हाम्रो चारकोसे झाडीबाट हामीले पानी तान्छौँ, अहिले ती पम्पहरूलाई चाहिँ अहिले रेस गर्न लगाइएको छ। मतलब हामी सतहको पानी खोला खोल्सीको पानी ल्याएर चाहिँ त्यहाँ पम्पहरू रेस गर्न लगाइएको, त्यसै गरी पम्पमा लाग्ने खर्च अथवा बिजुलीका कुराहरू भए पावरका कुराहरू अहिले घटेका छन्, 30-35 लाख कम आएको छ भन्ने कुरा छ। त्यो त्यहाँबाट तानिरहँदाखेरि लाखौँको चाहिँ बिलहरू उठ्ने गर्थ्यो, 50 लाखभन्दा नि बढीको बिलहरू उठ्ने गरेको थियो होइन। त्यहाँबाट तराराको जुन धरान र तराराको जङ्गल छ जुन त्यो बिचबाट पानी तानिरहँदाखेरि लाखौँको बिलहरू उठ्ने गरेको थियो। त्यति बेला चाहिँ मेयर साहबले जुन खोला नालाबाट पानीहरू जोडिदिनु भएको छ होइन, त्यो जोडिसकेपछि चाहिँ के भएको छ भन्दाखेरि त्यो बिलहरू चाहिँ यति बेला रेस्टमा छ कि, त्यसले गर्दाखेरि चाहिँ यताको खानेपानीले धरानी जनतालाई पुगिरहेको छ, त्यहाँबाट हामीले तानेर ल्याउनु परेको छैन। त्यो राजस्व हामीले यहाँ बचाइरहेका छौँ, त्यो राजस्वलाई हामी चाहिँ विकासको क्रममा लाउन सकिरहेका छौँ। पक्कै पनि यो खालको एउटा कन्सेप्ट धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हकसाम्पाङ निर्वाचित भइसकेपछि यो खालको कन्सेप्ट, यो खालको भिजन ल्याउनु भयो, यो ठिक छ नि होइन? एकदम पक्कै पनि यो श्रम अभियान भनेको त एकदमै सकारात्मक छ, किनकि एउटा विकाससँग जनतालाई जोड्नु भनेको त यो धरानी जनतालाई मात्र होइन, उहाँले त बाहिर देशबाट पनि श्रम अभियान बाट चाहिँ होइन श्रमदान गर्नका लागि भनेर बाहिरी देशका मानिसहरूलाई पनि नेपालसँग जोड्नु भएको छ, यो हाम्रो धरानसँग जोड्नु भएको छ होइन। त्यस्तै गरी मेची काली महाकालीबाट पनि उहाँहरूले पनि यहाँ श्रमदान गर्नुपर्छ भनेर धरानले सम्झिएर आउनुहुन्छ होइन। यसरी श्रमदान गर्नलाई त्यति टाढा टाढाबाट आउँदाखेरि पक्कै पनि धरानी जनता एउटा धरानी जनता भएको हैसियतले एउटा गर्वको कुरा हुँदैछ। हो पक्कै पनि हुन्छ। हस् धेरै धेरै धन्यवाद दर्शक महानुभाव। यति बेला हामीसँग हुनुहुन्थ्यो अशोक भाइ, जसले चाहिँ भनिसकेको छ पछिल्लो समयमा चाहिँ यो हर्कसाम्पाङ जसले चाहिँ मेयर साहबले चाहिँ एउटा अभियान ल्याउनुभयो, श्रमको एउटा अभियान ल्याउनुभयो, त्यो अभियानले चाहिँ मेची महाकालीका मानिसहरूलाई मात्रै जोडेको छैन, यसले देश विदेशका आम मानिसहरूलाई पनि जोडेको छ यो श्रमले भनेर भन्नुभएको छ। साँच्चै नै हामी विदेशीहरू पनि हाम्रा यो धरानको यो श्रम संस्कृति पार्क, हाम्रा खानेपानीका मुहानहरू हेर्नको लागि आइरहेको हाम्रो नगर प्रमुख मेयर हर्कसाम्पाङलाई भेटिरहेको हामीले देखि नै रहेका हुन्छौँ दर्शक महानुभाव। यति बेला हामी फाइनल्ली यो भालु खोला त्यसै गरी यो सेउ खोलाको यो दोभानमा आइपुगेका छौँ। यो एकदमै भाइरल ढुङ्गा यहाँ हेर्नुहोस् है, यो भाइरल ढुङ्गा हो, यो भाइरल ढुङ्गा पटाउन नि सकिन्छ जस्तो देखिन्छ पारेदेखि सरद हेर्दाखेरि, सर पनि हुनुहुन्छ बसिरहनु भएको छ। यहाँनिर विगतमा चाहिँ यो टेन्सी नहुँदाखेरि यहाँ चाहिँ विभिन्न चाहिँ सुँगुरको कुखुराको
मासु लिएर पोल्ने ठाउँ रहेछ यो। तर पछिल्लो समय यो खालको संरचना यहाँ बनेपछि यो कामहरू पनि यहाँ पुरै बन्द भएको छ। यो खोला नालामा सरसफाई थिएन विगतमा चाहिँ होइन, अनि त्यो सरसफाई चाहिँ अहिले के नै भएर आएको छ, नियन्त्रण भएर आएको छ। र यो ट्याङ्कीभन्दा उँभो चाहिँ हामी पानी खेल्न पाइँदैन। यो जुन यो ट्याङ्की छ योभन्दा उँभो, तर यहाँदेखि उँभो चाहिँ पाइयो, किन यहाँदेखि उँभो चाहिँ हाम्रो खाने पानीको मुहान भएको हुनाले गर्दाखेरि त्यो हामी पाइँदैन। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो जति हाम्रो पानी यो पाइप छ, पाइप यो पाइपमा गएर पनि रहेको पानीलाई चाहिँ यति बेला यहाँ ओभरफ्लो भइरहेको हामी देखिरहेका छौँ। यो पानीलाई यहाँ देख्न सक्छौँ। यो ट्याङ्की भने मैले अघि पनि भने यो बृहत् जनसन्धानबाट निर्माण भएको ट्याङ्की यो दर्शनमान हो होइन। त्यसै गरी हामी एउटा यहाँ ढुङ्गा देखिरहेका छौँ, यहाँ एउटा यो ढुङ्गा देखिरहेका छौँ, यो सोफा देखिरहेका छौँ। यो जति बेला यो योजना बन्दै गर्दाखेरि एक किसिमको ढुङ्गा यो थिएन, यो चाहिँ यस्तो जस्तो चुन आकारको थियो, यस्तो थियो होइन। जुन आकारको ढुङ्गालाई चाहिँ पछि यो सिमेन्टेड कम्प्लिट गरेर चाहिँ त्यसलाई चाहिँ त्यसलाई यो आसन भन्ने यो सोफा बनाइएको छ वर्तमान। र साथसाथै तपाईँहरूले यहाँ देखाउँछु म यहाँ यो देखाउँछु, यो गिटी यहाँ तपाईँले देखिरहनु भएको छ, अझै पनि यहाँ गिटी छ। यो श्रमदाताहरूले कुटेका गिटीहरू हुने यी गिटीहरू आवश्यक परे अझै पनि यो गिटीलाई हामी प्रयोग गर्न सक्छौँ होइन। यहाँनिर दिनमा सयौँ मानिसहरू आएर चाहिँ गिटी कुटेको ठाउँ पनि हो। यहाँ पाल थियो, पालमुनि बसेर चाहिँ उहाँहरूले चाहिँ मिठा मिठा गफ गर्दै होइन, कोही 12 नम्बरको वडाका होलान्, कोही 8 नम्बरको होलान्, कोही 15 नम्बरको होलान्, कोही 17 होलान्, तर उहाँहरू एउटै फ्यामिली जस्तो भएर चाहिँ यो एउटै पालमुनि चाहिँ गिटी कोटेर उहाँहरू बस्नुहुन्थ्यो। र साथसाथै यो ग्याबिङ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जनश्रमदानबाटै गएको वर्ष यो ट्याङ्कीलाई चाहिँ क्षति नपुर्याओस् भन्नको निमित्त चाहिँ यो ग्याबिङ जाली भरिएको छ। यो ग्याबिङ जाली भरेको कारणले गर्दा यो ट्याङ्कीलाई पनि यो साल सहजै हिसाबमा हामीले सेभ गर्न सकेका छौँ होइन। यो खालको एउटा अवधारणा मेरो हर्क साम्पाङले जस्तै ल्याउनु भएको छ होइन, यो अभियानमा चाहिँ सम्पूर्ण हामी नेपालीहरू जोडिनुपर्छ जस्तो लाग्दछ। यो अभियानलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्दछ, किनभने यो खालको एउटा कन्सेप्ट जहाँ पानीको बिल हामीले लाखौँ लाख 52-53 लाख झन्डै हाम्रो चाहिँ महिनामा पानीको बिलहरू आउँथ्यो भनेदेखि अहिले लगभग 30-35 लाख, त्यसमा 30-35 लाख चाहिँ कम बिल भएर आउँछ भनिसकेपछि हामीले यो सफाको पानी खाँदाखेरि त निकै नै फाइदा रहेछ नि। दर्शक मानव, यो खालको पछिल्लो समयको छ घटनाक्रमहरू छ, जसले यो भालु खोला भइहाल्यो, यो सेउती खोला ठ्याक्कै हामी दोभानमै छौँ। आज तपाईँलाई धेरै दिन पछाडिको अपडेट चाहिँ यहाँ दिन भनेर आएको छौँ। सम्भवतः हामी समयले भ्यायो भने हामी यो सेउतीको मुहानमा पनि पुग्ने कोसिस गर्नेछौँ, हेर्दै गर्नुहोला। दर्शक महानुभाव, यति बेला म ठ्याक्कै यो भालु खोलाको मुहानमा छु। भालु खोलाबाट यति बेला पानी एकदमै राम्रो कञ्चन सङ्लो पानी बगिरहेको छ। यो चाहिँ सेउती, यो पनि सेउतीबाट तानिएको मुहान हो। अहिले भालु खोलाको मुहान चाहिँ यस्तो रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। भालु खोलाको मुहान यस्तो छ दर्शक महानुभाव। यसरी यो पानीलाई चाहिँ सदुपयोग गरिएको छ। यी लाखौँ लाख पानीहरू यति बेला खेर गइरहेका छन्। यी अझ सबै यो पानीलाई हामीले सदुपयोग गर्न सके अथवा धराने जनताहरूको घर घरमा पुर्याउन सके, निशुल्क लगेर खुवाउन सके त झन् अझ कति राम्रो हुने थियो। तर यो बर्सातको बेला चाहिँ यति राम्रा पानी, यति सङ्लो पानीहरू चाहिँ छन् दर्शक महानुभाव। तपाईँहरूलाई आज मैले भालु खोलाको धेरै दिन पछाडि मुहान देखाएँ, सेउती खोलाको मुहान चाहिँ यति बेला मैले देखाउन सकिनँ, म अर्को पटक देखाउने नै छु। अहिले भने यो भालु खोलाको मुहानबाट म दिपेश याम्फु बिदा हुन चाहन्छु। जय दरान।